सब्स्क्राइब गर्नुस् इन्जिनियरिङ ट्युटोरियल च्यानललाई अनि प्रेस गर्नुस् बेल आइकनलाई अनि पाउनुहोस् नयाँ भिडियोको जानकारी सबभन्दा अगाडि। हेलो लेडिज एन्ड जेन्टलमेन, वेलकम ब्याक माई च्यानल। दिस इज हर्षल पण्डित। आजको भिडियो फेरि पनि तपाईको इन्जिनियरिङ म्याथमेटिक्समा रहेको छ। मैले इन्जिनियरिङ म्याथमेटिक्सको सेक्सन मैले सुरु गरेको छु, जुन मैले फर्स्ट भिडियो मैले हालिसकेको छु। यदि त्यो भिडियो हेर्नु भएको छैन भने मैले त्रिभुवन युनिभर्सिटी, PU, PU, केयु, मिड वेस्टर्न युनिभर्सिटी सबैको सिलेबस कभर गरेर मैले भिडियो बनाइरहेको छु। मैले फर्स्ट पार्टमा लिमिटको बारेमा मैले भनेको थिएँ र एक दुईवटा मैले न्युमेरिकल मैले गराएको थिएँ। यदि त्यो भिडियो हेर्नु भएको छैन भने गएर हेर्नुस्। यो च्यानलको डिस्क्रिप्सनको लिङ्कमा छ अथवा यो आइट बटनमा छ, तपाईँ त्यहाँ मजाको साथ बुझ्न सक्नुहुन्छ। अनि बल्ल यो भिडियो सुरु गर्नुहोस्, किनकि मैले त्यसैलाई मैले रेगुलरली मैले दिनेछु हैन। त्यही भएर त्यो बुझ्नुपर्ने यति नै आवश्यक रहेको छ। र आजको भिडियो भनेको त्यही लिमिटमा रहेको छ र लिमिटमा पोखरा विश्वविद्यालय हैन अनि पूर्वाञ्चल युनिभर्सिटी, त्रिभुवन युनिभर्सिटीमा जुन लिमिट र यसको कन्टिन्युटीमा क्वेशनहरु सोध्दै गरेको छ। टियुमा त खासै सोधेको छैन, तर पोखरा युनिभर्सिटी, पूर्वाञ्चल युनिभर्सिटीमा सोधेको छ हैन। त्यही भएर यो धेरै नै इम्पोर्टेन्ट रहेको छ र यसको कन्सेप्टहरु म यस भिडियोमा म तपाईलाई भन्नेछु। र यस आजको मैले के भन्ने एउटा कुरा म भन्न चाहे कि हाम्रो च्यानल भनेको फाइनली वी आर अफिसियली 10K सब्स्क्राइबर। हामीले 10K सब्स्क्राइबर भनेको कम्प्लिट गरिसकेका छौं, 10K फ्यामिलीमा पुगिसकेका छौं र यसको पुरै श्रेय तपाईहरुलाई नै जान्छ, किनकि तपाईहरुले नै मेरो भिडियो हेरेर हैन माया गरेर सपोर्ट गरेर यहाँसम्म पुर्याउनु भयो र यस्तै नै भावी जीवनमा साथ दिदिनुस्, माया गर्दै गर्नुस् भन्ने तपाईहरुसँग अपेक्षा रहेको छ। ल त आजको भिडियो हामी सुरु गरौँ। त यहाँ हेर्नुस्, यो भिडियो धेरै नै इम्पोर्टेन्ट हुनेछ। त हामीले फर्स्ट पार्टमा के पढेका थियौं? फर्स्ट पार्टमा लिमिट के हो र लिमिट किन इन्जिनियरिङ म्याथमेटिक्समा आयो हैन, अनि यो इन्जिनियरिङमा किन लिमिट चाहिन्छ त्यसको बारेमा हामीले पढेका थियौं। त त्यसकै यहाँ मैले रेगुलरिटी मैले दिनेछु। त यहाँ हेर्नुस्, अब लिमिट र यसको कन्टिन्युटी योमा जानु भन्दा अगाडि म तपाईलाई एउटा कन्सेप्ट दिन्छु अनि त्यही अनुसार तपाई जानुपर्ने हुन्छ। लिमिट भनेको मैले के भनेको थिएँ खासमा कि एउटा कुनै फंक्सन छ हैन, x² - 1 / x - 1। यदि त्यो यो भिडियो हैन तपाईहरुलाई सिधो जुन भर्टिकलमा मोबाइलको भर्टिकलमा तपाईले यदि हेरिराख्नु भएको छैन यो लेटरहरु, त भनेको त्यसलाई 1300 होरिजन्टल बनाएर हेर्नुस् अनि मजाको साथ बुझिन्छ है। त यो भयो। अब यसको हामीले 8x.1 मा हामीले यसको लिमिट हामीले भ्यालु पुट गर्दाखेरि यो भनेको अनडिफाइन्ड फंक्सन हुन जान्छ। तपाई 1 भ्यालु राख्नुस्, 0/0 फंक्सनमा हुन जान्छ भनेको यो अनडिफाइन्ड भयो हैन। त 1 मा त हाम्रो यो भ्यालु निस्केन, तर 1 को नजदिकमा यो 1 छ नि, त 1 को नजदिकमा त तपाई यो लेफ्ट ह्यान्ड साइडबाट जानुस्, यताबाट जानुस् अथवा यताबाट आउनुस्, राइट ह्यान्ड साइडबाट आउनुस्। त राइट ह्यान्ड साइडबाट आउँदाखेरि 1.2 1.05 यस्तो भ्यालु आउँछ। यहाँबाट जाँदाखेरि यस्तो हुन जान्छ, यस्तो भ्यालुहरु हुन जान्छन्। त 1 मा ठ्याक्कै यो भ्यालु दिदैन, तर यो 0.4 0.9 0.9 भनेको 1 मा नजदिक जाँदै जाँदा यो लेफ्ट साइडबाट नजदिक जाँदै जाँदै यसको भ्यालु नियरली कति आएको थियो? 2 आएको थियो। त्यस्तै उताबाट हामी पनि आउँदाखेरि नियरली 1.05 1.2 मा हामीले चेक गरेका थियौं, त्यसको भ्यालु पनि नियरली यही आएको थियो। त लिमिटको दुईवटा प्रकार थियो, मैले भनिसकेको थियो, लेफ्ट ह्यान्ड लिमिट, राइट ह्यान्ड लिमिट हैन। त यसको लेफ्ट ह्यान्ड लिमिटलाई हामीले कसरी डिनोट गरेका थियौं? x = a। यदि कुनै मानव यो पोइन्ट a छ, a मा छ हैन, यो a, यो 1 भनेको a छ भने त हामीले यसलाई fx यो माइनस यसले हामीले माइनस का साइन दिएका थियौं। यो भनेको लेफ्ट ह्यान्ड लिमिट थियो, लेफ्ट ह्यान्ड लिमिट। त्यस्तै राइट ह्यान्ड अनि लिमिट x = a + fx यो थियो भनेको यो लेफ्ट ह्यान्डबाट यताको भ्यालु पनि नियरली 1 को नियरलीमा गइसकेपछि यताको भ्यालु पनि 2 नै आउन जान्छ एउटा। यसलाई यदि हामीले एक्जाम्पल मानेछौं भने अनि उताबाट पनि 1.2 1.05 आउँदाखेरि नियरली यसको 1 सम्म पुग्दा पछि यसको भ्यालु पनि राइट ह्यान्डबाट 2 नै आएको थियो। यो के हो? हाम्रो राइट ह्यान्ड लिमिट हो। त जब त यो सटिस्फाई हुनै पर्छ। मैले एउटा ग्राफ पनि बनाएको थिएँ। यो मानौ कुनै ग्राफ यो छ भने यहाँ एउटा पोइन्ट छ x = x नियरली a छ भने हैन, त यो लेफ्ट साइड यो भयो, लेफ्ट ह्यान्ड साइड यो भयो, राइट ह्यान्ड साइड यो भयो। त राइट ह्यान्ड साइडबाट यता यो मानौ x = 1 हामीले यहाँ मानेका छौं यो फंक्सनलाई, त यताबाट आउनु पर्यो भनेको 1.02 यस्तो भ्यालु हामी लिन्थ्यो अनि यताबाट जाँदाखेरि 0.4 0.99 भनेको 1 मा एक्ज्याक्ट यसको भ्यालु आउँदैन, तर यसको 1 को नजदिकमा राइट ह्यान्ड साइडबाट आउनु अथवा लेफ्ट ह्यान्ड साइडबाट जानु यसको भ्यालु केही न केही आउँछ। त्यो त्यस्तो निकाल्नु भनेको त्यसको जुन पोइन्टमा कुनै पनि फंक्सनको भ्यालु निश्चित आउँदैन त्यस पोइन्टमा गएर नजदिकमा निकाल्नु भनेको नै के हो? लिमिट हो। अब लिमिटको हाम्रो लिमिट एक्जिस्ट कति बेला गर्छ त त्यसको बारेमा हामी यहाँ बुझ्छौं। अब त्यो त त्यहाँसम्म त क्लियर होला। अब लिमिट एक्जिस्टको टपिक हामी लेख्छौं। लिमिट एक्जिस्ट
लिमिट एक्जिस्ट कति बेला हुन्छ जति बेला लेख्नुस् इफ लिमिट x टेन्ड्स टु a f x इज इक्वल टु लिमिट हेर्नुस् यो माइनस यो प्लस मैले एउटा राइट ह्यान्ड लिमिट लिए लेफ्ट ह्यान्ड लिमिट लिए त्यो बराबर हुनै पर्छ मैले भनिसकेको त्यो यहाँ 2 आएको थिए बराबर हुनै पर्छ यदि त्यो लिमिटको केही भ्यालु आइरहेको छ भने त्यो बराबर हुनै पर्छ लेफ्ट ह्यान्ड लिमिट अथवा राइट ह्यान्ड साइड लिमिट त यसको भ्यालु पनि 2 यसको भ्यालु पनि 2 आएको छ भने त एउटा हामीले कुनै कमन त भ्यालु हामीले मान्न सक्छौं त त्यसको बराबर मैले यल सी माने एउटा लिमिट बुझ्नुभयो यहाँसम्म क्लियर छ यदि त्यो अब हामी यसलाई के लेख्न सक्छौं लिमिट कुनै एउटा पोइन्टमा a मा एक्जिस्ट गर्छ भने f(x) = हाम्रो यो यल हुने भइगयो लिमिट एक्जिस्टको हामीले कुरा गर्दै छौं ल इफ लिमिट यदि लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट यदि बराबर भइरहेको छैन भने के हामी बुझ्न सक्छौं त्यसबाट लिमिट a राइट ह्यान्ड लिमिट हैन f(x) = इक्वल टु लिमिट लेफ्ट ह्यान्ड लिमिट हैन यो सँग यदि बराबर छैन भने त्यति बेलाको कन्डिसन हाम्रो के हुन जान्छ देन लिमिट डज नट एक्जिस्ट एट दैट पॉइंट लेख्न सक्नुहुन्छ त बुझ्नुभयो लिमिट एक्जिस्ट हुनको लागि लिमिट एक्जिस्ट भनेको के हो एउटा कुनै पनि सटिस्फाई भ्यालु दिनु हो कुनै एउटा पोइन्टको त्यसको नियरली मा गएर कुनै एउटा भ्यालु निश्चित भ्यालु दिनु भनेको नै लिमिट एक्जिस्ट भयो त्यो लिमिट एक्जिस्ट हुनको लागि लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट भनेको इक्वल हुनै पर्छ है बुझ्नुभयो त त्यही त एउटा यो कन्डिसन भयो एउटा यो कन्डिसन भयो अब हामीले एउटा न्युमेरिकल गरेर हेरौं कसरी हामीले लिमिट एक्जिस्ट हो कि होइन भनेर हामीले चेक गर्न सक्छौं हेर्नुस् अब यताको भ्यालु यहाँ अलिक कन्फ्युजनको कुरा हो यो x = 1 मा त भ्यालु आको थियो हाम्रो हैन तर यो x = त यो यताको भ्यालु के थियो यताको भ्यालु हाम्रो 1 यो x = 1 छ भने 1 भन्दा बढी थियो त हामीले यसलाई के लेख्न सक्छौं यताको जुन x थियो नि त्यो भनेको x > 1 थियो किनकि यताको जति पनि भ्यालु हुन जान्छ त्यो x > 1 हुन्छ र यताको भ्यालु हाम्रो के हुन जान्छ x भन्दा कम छ नि किनकि 0.4 0.9 छ नि त x < 1 छ त लेफ्ट ह्यान्ड लिमिट मा त्यो भन्दा कम x को भ्यालु कम लगाउनु पर्यो यसमा बढी लगाउनु पर्यो बुझ्नुभयो कुरा त यही कुरा हाम्रो यहाँ रहेको छ ल अब हेर्नुस् एउटा हामीले एक्जाम्पल हेर्छौं मैले यसलाई मेट्छु एक्जाम्पल हेर्नुस् सब एउटा मैले यसलाई सबै मेट्छु अब मैले एक्जाम्पल मैले के लिए एउटा हैन त्यो लेख्नुस् एक्जामिन अथवा गिभन अ फंक्शन f(x) जुन भनेको x² + 1 छ त्यस्तै भनेको 2x + 1 छ त्यस्तै भनेको x² - 1 छ अनि यसको लिमिट हामीलाई दिएको छ त्यो लिमिट भनेको 0 x < त्यस्तै 2 = 4 त्यस्तै 4 < 6 अब यो भनेको छ अब एक्जामिन हामीलाई गर्न भनेको छ क्वेशन हाम्रो के रहेको छ यही क्वेशन मैले लेख्दै छु एक्जामिन इफ लिमिट x टेन्ड्स टु 2 f(x) सिमिलरली अर्को केसमा भनेको छ लिमिट x टेन्ड्स टु 4 f(x) एक्जिस्ट छ त भनेको छ हामीलाई फंक्सन दिएको छ यति तीनवटा फंक्सन दिएको छ हैन अनि लिमिट x टेन्ड्स टु 2 मा र x टेन्ड्स टु 4 मा यो एक्जिस्ट भइरहेको छ कि छैन भनेर हामीले चेक गर्नको लागि भनेको छ त एक्जिस्ट हुनको लागि मैले के भनिसके तपाईलाई कि लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट बराबर हुनु पर्छ त लेफ्ट ह्यान्ड लिमिटको लागि कुनै पोइन्टमा भनेको छ भने त्यो भन्दा x को भ्यालु कम हुनु पर्यो राइट ह्यान्ड लिमिटको लागि त्यो पोइन्टमा भनेको छ भने त्यो भन्दा x को भ्यालु बढी हुनु पर्यो त त्यही फंक्सनमा हामीले चुज गर्छौं त हामी लेख्छौं 8 x = 2 मा पहिला यसको भ्यालु हामी निकाल्छौं त राइट ह्यान्ड लिमिट मैले डाइरेक्ट लेखे लिमिट x टेन्ड्स टु 2 पोजिटिभ सिमिलरली अब फंक्सन हैन लिमिट x टेन्ड्स टु 2 पोजिटिभ हाम्रो f(x) मा कुन लिने अब भन्नुस् हामी त पोजिटिभ हो यो 2 राइट ह्यान्ड लिमिट लिइरहेका छौ भने यो जुन भ्यालुमा दिएको छ त्यसको x बढी हुनु पर्यो त x मा कुन बढी छ यस भनेको हाम्रो यो 2x बढी छ जुन हामीलाई थाहा छ किनकि यो 2 भन्दा x बढी छ त्यस्तै
किनकि राइट ह्यान्डमा जानको लागि त्यो भन्दा बढी भ्यालु हुनु पर्यो। धेरै विद्यार्थीलाई यही थाहा हुँदैन कि लेस देन किन लिन्छ राइट ह्यान्ड किन लिन्छ। बुझ्नुभयो कुरा। अब तब हामी यहाँ लेख्छौँ 2x + 1। अब हामीले भ्यालु पुट गर्छौँ 2 × 2 + 1 = हाम्रो 5 हुने भइगयो। सिमिलरली लेफ्ट ह्यान्ड लिमिट = लिमिट x टेन्ड्स टु 2 हैन fx। अब यसमा कुन भ्यालु लिने? अब लेफ्ट ह्यान्डमा के हुनु पर्यो? त्यो भ्यालु भन्दा x को भ्यालु कम हुनु पर्यो। त्यो भ्यालु कुन छ? 2 छ। त 2 मा x को भ्यालु कम कुन छ? यो छ। त त्यही भएर x² + 1। अब हामी यो 2 को भ्यालु यसमा राख्छौँ 2a² + 1 भनेको 5। यसमा के भयो? लेफ्ट ह्यान्ड लिमिट हैन = राइट ह्यान्ड लिमिट के छ? बराबर छ कि छैन? बराबर छ भने यो लिमिट हाम्रो के भयो? एक्जिस्ट भएको भएन? पक्कै भयो। त हामी यहाँ लेख्नुस् सो लिमिट x टेन्ड्स टु fx एक्जिस्ट। यो एक्जिस्ट भयो। यो हाम्रो एन्सर भयो। अब हामीले 4 मा चेक गर्छौँ। त 4 को लागि हेर्नुस्। अब 8x = 4 मा गर्दाखेरि हाम्रो के भन्नु भएको? पहिला हामी राइट ह्यान्ड लिमिट ल्याउँ हैन। लिमिट x टेन्ड्स टु 4 पोजिटिभको साइनले जनाइन्छ। त्यस्तै हाम्रो यो x भयो अनि लिमिट x टेन्ड्स टु 4 पोजिटिभ। अब fx हामीले कुन लिने त? यसमा कुन फंक्सन लिने? त जो x को भ्यालु के हुनु पर्यो? 4 भन्दा ग्रेटर हुनु पर्यो। त x को भ्यालु 4 भन्दा यो x को भ्यालु ग्रेटर छ। लेस देन छ अरुसँग मतलब हैन। 4 भन्दा हामीले ग्रेटर छ कि नै त्यो हामीले चेक गर्नु पर्यो। त x² - 1 x² - 1 = 4a² - 1 = 15। त्यस्तै लेफ्ट ह्यान्ड लिमिट = लिमिट x टेन्ड्स टु 4 माइनस fx हैन। लिमिट x टेन्ड्स टु 4 माइनस। अब माइनसमा के हुनु पर्यो? x भन्दा 4 कम हुनु पर्यो। x भन्दा 4 कम हुनु पर्यो। त x कम छ 4 भन्दा यो। त 2x + 1 2x + 1 = 2 × 4 + 1 = 4 2 8 9 हैन। यो बराबर भयो? पक्कै पनि बराबर भएन। त बराबर लेफ्ट ह्यान्ड लिमिट इज नट इक्वल टु राइट ह्यान्ड लिमिट। सो fx सो लिमिट x टेन्ड्स टु 4 डज नट एक्जिस्ट। हामी के गर्छौँ? लेख्छौँ। त यहाँसम्म मलाई लाग्यो तपाईले बुझ्नुभयो होला कि लिमिट एक्जिस्ट हुनको लागि कसरी चेक गर्नु पर्यो, फंक्सन कुनको दिएको छ अनि कसरी हामीले राख्ने हो। त यही एक्जामिन गर्नको लागि हामीलाई के थियो भनिएको थियो। अब हामीलाई यो त एउटा फंक्सन दिएको छ त्यति बेलाको कुरा हो। अब एउटा कुरा अब हामी जानकारी पाऊँ। के जानकारी पाउँछौँ हामी? लेख्नुस् केही यहाँ फर्मुला रहेको छ सम प्रोपर्टीज अफ लिमिट। के यहाँ छ? सम प्रोपर्टी अफ लिमिट अफ अ फंक्शन एट अ पॉइंट लेख्नुस् इफ fx and gx be two function and they exist at a point a। यदि दुईवटा फंक्सन छ त्यो फंक्सन fx र gx छ त्यो फंक्सन एक्जिस्ट भइरहेको छ कुनै एउटा एट अ पोइन्ट a मा जुन भर्खरै हामीले चेक गर्यो। त्यसको केही प्रोपर्टी रहेको छ। त्यो प्रोपर्टी मल्टिप्लाईमा डिभाइडमा आउँदाखेरि कसरी हामीले लगाउने त्यो यहाँ भन्न खोजिरहेको छ। त फर्स्टमा यहाँ लेख्नुस् लिमिट x टेन्ड्स टु a छ हैन। अनि fx फंक्सन प्लस माइनस gx फंक्सन छ भने यसलाई यस्तो फर्ममा दिएको छ भने कसरी हामीले सोल्भ गर्ने त? त्यो भनेको हामीले यसरी टुक्रियाउन सक्छौँ यसलाई। यो सिम्पलै हो fx प्लस माइनस लिमिट x टेन्ड्स टु a gx यो हामीले यसरी टुक्रियाउन सक्छौँ। त्यस्तै लिमिट यदि मल्टिप्लाईमा दिए भने यो fx अनि gx यो यसरी दिएको छ भने कसरी टुक्रियाउने त? त्यो बेलामा x टेन्ड्स टु a fx यसरी अनि लिमिट x टेन्ड्स टु a gx यसरी हामीले टुक्रियाउन यसलाई हामीले यसरी लेख्न सक्छौँ। अब थर्ड नम्बरमा लिमिट x टेन्ड्स टु a यदि fx डिभाइडको फर्ममा छ भने कसरी गर्ने त? त्यो हामीले छुटा छुटै यसलाई लेख्न सक्छौँ। x टेन्ड्स टु a fx यो भयो। सिमिलरली यो fx यहाँ छ है।
सिमिलरली लिमिट एक्स टेन्स टू ए जीएक्स र त्यहाँ जो जीएक्स को भ्यालु 0 सँग इक्वल हुनु भएन वेयर लिमिट एक्स टेन्स टू ए जीएक्स को भ्यालु 0 हुनु भएन शुड नट बी 0 योसँग बराबर हुनु भएन। त यहाँसम्म क्लियर छ। त्यस्तै अब 4 नम्बरमा लिमिट एक्स टेन्स टू ए रुटमा छ भने कुनै पनि फंक्सन एउटा फंक्सन रुटमा छ यो n जस्तोसुकै रुट छ भने त्यो भित्र पनि हामीले गएर के गर्न सक्छौं यो भयो हैन लिमिट एक्स टेन्स टू ए एफ एक्स हामीले यो भित्र गएर लिमिट लगाउन सक्छौं। त्यस्तै अझै हाम्रो एउटा 5 नम्बरमा फर्मुला हुन जान्छ के लिमिट एक्स टेन्स टू ए कुनै मल्टिप्लिकेसन सँग एउटा फंक्सन छ भने यसरी फंक्सन छ भने त्यो मल्टिप्लिकेसन के लाई हामीले बाहिर निकालेर अनि यसरी हामीले लगाउन सक्छौं। त्यसरी हाम्रो 5 वटा रहेको छ के भनेको एउटा कन्स्टेन्ट हो के जस्तै 5 6 4 5 जे पनि हुन सक्छ के इज कन्स्टेन्ट। यहाँसम्म त बुझ्नुभयो त्यो हाम्रो केही पर पट्टि रहेको छ जुन मैले तपाईलाई भन्दिए। अब लिमिट कन्टिन्युअस हुनको लागि के गर्नु पर्यो लिमिट कन्टिन्युअस को कुरा अब हामी गर्छौं। मैले यसलाई मेट्छु लेख्नुस् अ टपिक कन्टिन्युटी अफ फंक्सन कन्टिन्युटी अफ फंक्सन। अब कुनै पनि एउटा फंक्सन छ त्यो फंक्सन कन्टिन्युअस हुनको लागि के हुनु पर्छ त्यो फंक्सनलाई कन्टिन्युअस हुनको लागि के यहाँ क्राइटेरिया दिएको छ त त्यो क्राइटेरिया भनेको के रहेको छ लेख्नुस् अ फंक्सन said to be continuous at x equal to a कुनै पोइन्टमा कन्टिन्युअस छ भने त्यो के हुनु पर्यो त्यो भनेको लिमिट x टेन्स टु a लेफ्ट ह्यान्ड लिमिट हैन त्यस्तै राइट ह्यान्ड लिमिट इज इक्वल टु त्यही पोइन्टमा के हुनु पर्यो त्यो इक्वल हुनु पर्यो f इक्वल हुँदाखेरि मात्र त्यो फंक्सन कन्टिन्युअस छ। लेफ्ट ह्यान्ड लिमिट को भ्यालु सिमिलरली राइट ह्यान्ड लिमिट को भ्यालु त्यस्तै त्यही पोइन्टमा त्यही फंक्सनमा जुन इक्वल वाला फंक्सन छ त्यही पोइन्टमा यदि इक्वल छ भने त्यो भनेको कन्टिन्युअस हो। लिमिट र कन्टिन्युअसमा के फरक भयो कि लिमिट एक्जिस्ट हुनको लागि लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट बराबर हुनु पर्यो तर कन्टिन्युअस हुनको लागि एक्स्ट्रा योसँग पनि बराबर हुनु पर्यो भनेको त्यो फंक्सन कुनै पोइन्टमा कन्टिन्युअस छ लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट र त्यसै पोइन्टमा कन्टिन्युअस छ त्यो भन्न खोजेको हो। त्योसँग बराबर भयो त्यो भनेको यो यदि अब इक्विभ्यालेन्टली हामीले लेख्न सक्छौं लेख्नुस् इक्विभ्यालेन्टली यहाँ के लेख्न सक्छौं वी से एफ एक्स टु बी कन्टिन्युअस योसँग हामी इक्विभ्यालेन्ट गराउन सक्छौं कन्टिन्युअस एट एक्स इज इक्वल टु ए के सरी एक्स इफ फोर एच ग्रेटर देन 0 एच ग्रेटर देन 0 हुँदाखेरिमा एउटा हामीले कन्टिन्युअस यससँग गराउन सक्छौं के इक्विभ्यालेन्टली गराउन सक्छौं इक्विभ्यालेन्टली के भयो यहाँ कसरी हामीले लेख्न सक्छौं त्यो भनेको लिमिट एच टेन्स टु ए सब्स्टिट्युसन जस्तै हामीले पहिला पढेको थियौं कि एफ ए माइनस एच यो लेफ्ट ह्यान्ड साइडमा माइनस घटाइन्छ कसरी घटाइन्छ त्यो पनि मैले अघिको भिडियोमा यो भन्दा अघिको भिडियोमा मैले भनिसकेको थिएँ। त्यस्तै लिमिट राइट ह्यान्डमा के गरिन्छ लिमिट एच टेन्स टु ए एफ ए प्लस एच त्यो भयो राइट ह्यान्डमा जोडिन्छ प्लस त्यस्तै अब के गर्नु पर्यो यहाँ एफ ए किन जोडिन्छ मैले तपाईलाई भनेको थिएँ मानौ कुनै एउटा फंक्सन छ यहाँ यो फंक्सन छ x इक्वल टु a छ भने यताको भ्यालु जुन हामीले 1 0 पोइन्ट यो x इक्वल टु 1 मा कुनै कन्टिन्युअस छ यो फंक्सन हैन यो फंक्सन कन्टिन्युअस छ भने यताको भ्यालु हामीले 0.2 0.99 हामीले लेख्थ्यौ नि त 0.9 0.9 लेख्नुको अर्थ के भयो यो 1 भन्दा त्यो कम छ नि त 1 भन्दा 1 कति यो a छ भने मानौ a इक्वल टु 1 छ भने त a कति कम छ त यो भनेको h ले कम छ। त्यस्तै यताको फंक्सन जुन राइट ह्यान्ड साइडमा छ नि त्यो 1.02 1.2 यस्तो हुन्थ्यो नि
किनकि ठुलोबाट आइरहेको थियो राइट ह्यान्ड साइडमा लेफ्ट ह्यान्ड साइडमा यो हो त यो हामीले यसमा के गरिन्थ्यो यो 1 छ भने 1 मा यो त केही न केही 0.2 जोडिएको छ त त्यो भनेको 1.1 प्लस 1 a प्लस h छ त्यही भएर a प्लस h राइट ह्यान्ड साइडमा अनि a माइनस h भनेको लेफ्ट ह्यान्ड साइडमा त यहाँ हामीले माइनस प्लस यो अनि यो f a हुन्छ नै यो यहाँसम्म क्लियर छ त लेख्नुस् it is concluded that यहाँबाट हामीले के थाहा पायौं fx to be continuous at x equal to a. It is necessary that limit x tends to a fx should exist. यो त एक्जिस्ट त गर्नै पर्यो अनि will be sufficient only when limit x tends to a fx equal to fx सँग बराबर पनि हुनु पर्यो। यहाँसम्म क्लियर छ भनेको यो fx भनेको के हुनु पर्यो कन्टिन्युअस हुनको लागि यो पनि लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट बराबर हुनु पर्यो र सिमिलरली यो सँग के हुनु पर्यो कन्टिन्युअस हुनु पर्यो यो यसलाई भेरिफाई गर्नको लागि। अनि कति बेला कन्टिन्युअस हुँदैन त कुनै पनि फंक्सन कति बेला कन्टिन्युअस हुँदैन यो कन्टिन्युअस को केस थियो। अब कति बेला कन्टिन्युअस हुँदैन त इफ लेख्नुस् इफ अ फंक्सन fails to be continuous at a point हैन जुन भनेको ए पॉइंट कुनै मानव त्यसमा कन्टिन्युअस छैन अफ इट्स डोमेनमा कुनै त्यसको डोमेनमा कन्टिन्युअस छैन देन इट इज said to be discontinuous अब कन्टिन्युअस छैन मतलब त्यो डिसकन्टिन्युअस फंक्सन हुनै नै जान्छ। अब एउटा एक्जाम्पल हेरौँ त्यसबाट तपाई छर्लङ्ग पुग्न सक्नुहुन्छ यो फंक्सन कन्टिन्युअस छ कि कसरी चेक गर्ने हो त्यो फंक्सनलाई बुझ्नुभयो कुरा। म यसलाई मेट्छु अब हेर्नुस् यो के रे पूर्वाञ्चल युनिभर्सिटी पोखरा युनिभर्सिटीमा यो बारम्बार क्वेशनहरु सोधिरहेको हुन्छ त्यो पनि 8 मार्क्समा क्वेशनहरु सोधिरहेको हुन्छ। लिमिट एक्जिस्ट हुनको लागि लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट बराबर हुनु पर्यो र कन्टिन्युअस हुनको लागि लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट र त्यसमा भएको जुन पोइन्टमा भनेको छ त्यो पोइन्टमा भने भ्यालु बराबर हुनु पर्यो त्यो भन्न खोजेको हो। अब यहाँ हेर्नुस् क्वेशन लेख्नुस् एउटा एक्सिलेन्ट क्वेशन हो के भनेको छ सो दैट fx is equal to 3x plus 1 यो फंक्शन छ। सिमिलरली x स्क्वायर प्लस 1 सिमिलरली 3x minus 1 यो छ र यसको हामीले लिमिट दिएको छ when गरेर यसको लिमिट दिएको छ त्यो भनेको 0x अनि यो त्यो भनेको इक्वल टु 3 त्यस्तै 3x अनि यो सिमिलरली 6 यो अनि यो। अब यो भनेको छ सो गर्नको लागि इज यो कन्टिन्युअस छ केमा कन्टिन्युअस एट x इक्वल टु 3 बट नोट x इक्वल टु 6 भनेको यो फंक्सन दिएको छ त्यो फंक्सन भनेको छ x इक्वल टु 3 मा कन्टिन्युअस छ र त्यो भनेको x इक्वल टु 6 मा कन्टिन्युअस छैन। त त्यसको लागि के गर्नु पर्यो 3 मा कन्टिन्युअस छ भने लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट र प्लस f3 मा त्यो फंक्सन सबै भ्यालु इक्वल हुनु पर्यो अनि भइसकेपछि बल्ल कन्टिन्युअस छ त दुबैको हामीले त्यही पोइन्ट पनि निकाल्नु पर्यो। त लेख्नुस् यहाँ यसको सोलुसनमा एट x इक्वल टु 3 मा जाँदाखेरि हाम्रो राइट ह्यान्ड लिमिट कुन भएको x इक्वल टु 3 मा राइट ह्यान्ड लिमिट भनेको के हुन जान्छन् x ग्रेटर देन 3 हुनु पर्यो x को भ्यालु 3 भन्दा बढी हुनु पर्यो x को भ्यालु 3 भन्दा बढी यो छ त x स्क्वायर प्लस 1 हुनु भएको त यहाँ हामीले लेख्छौं x टेन्ड्स टु 3 पोजिटिभ fx सिमिलरली लिमिट x टेन्ड्स टु 3 पोजिटिभ fx को भ्यालु x भन्दा बढी 3 x को भ्यालु 3 भन्दा बढी हुनु पर्यो त यो छ त x स्क्वायर प्लस कुन हुनु भएको यो त यसमा मैले भ्यालु पुट गरे त
त के हुनु भएको 9 1 + 10। सिमिलरली लेफ्ट ह्यान्ड लिमिटमा हामी के गर्छौँ x टेन्स टु 3 माइनस fx अनि लिमिट x टेन्स टु 3। अब fx अब यसमा के हुनु पर्यो x को भ्यालु 3 भन्दा के हुनु पर्यो कम हुनु पर्यो। त x को भ्यालु 3 भन्दा कम हुनु पर्यो। यो त यो भयो 3x + 1 लिमिट भनेको के भयो 3x + 1। त यहाँ भ्यालु हामी पुट गर्छौं 10 भयो। त अब सिमिलरली अब के निकाल्नु पर्यो f3 मा निकाल्नु पर्यो। त f3 मा निकाल्नको लागि लिमिट x टेन्स टु 3। त यो f3 को भ्यालु कहाँबाट लिने त जुन x = 3 सँग बराबर छ। f भनेको 3 सँग बराबर कुन छ यो फंक्सन बराबर छ। x = 3 सँग बराबर छ त्यो लिने हो। त त्यो भ्यालु भनेको 3x + 1 छ हैन। त यहाँ हामीले भ्यालु पुट गर्छौं 3 + 1 यो पनि 10 भयो। त हाम्रो के भयो दुबै सबै तीनवटै बराबर छ। के बराबर छ लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट सिमिलरली f3 यो सबै बराबर भएको कारणले गर्दा हेन्स सिन्स एट x = 3 लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट = f3 = 10 भएको कारणले गर्दा के भयो fx इज कन्टिन्युअस एट x = 3। यो तीनवटा बराबर छ भने बल्ल कन्टिन्युअस हुन जान्छ नत्र के हो डिसकन्टिन्युअस हो। तब 6 यो 8 पोइन्ट x = 6 मा यो डिसकन्टिन्युअस हो भनेर हामीले अब के गर्नु पर्यो सो गराउनु पर्यो। त यहाँसम्म त क्लियर छ। अब म मेट्छु। अब x = केमा x = 6 मा हामीले चेक गर्छौं। त फेरि सोलुसनमा भयो हामीले 8 कुन पोइन्टमा 8 पोइन्ट x = 6 मा। यहाँसम्म क्लियर छ क्लियर छ। अब लेफ्ट पहिला राइट ह्यान्ड लिमिट गरौँ है राइट ह्यान्ड लिमिट। त राइट ह्यान्ड लिमिटमा के हुनु भएको x को भ्यालु 6 भन्दा बढी हुनु पर्यो। त x को भ्यालु 6 भन्दा बढी कुनमा छ x को भ्यालु 6 भन्दा बढी भनेको यो छ 3x - 3। त लेख्नुस् यहाँ लिमिट x टेन्स टु 6 पोजिटिभ यो फंक्सन भयो अहिले। त्यस्तै लिमिट x टेन्स टु 6 पोजिटिभ। अब fx कुन भएको हामीले यो भएको त 3x - 1। त यसमा हामीले भ्यालु पुट गर्छौं 3 * 6 - 1। त यो भ्यालु हाम्रो कति हुनु भएको 6 * 7 = 18 - 1 = 17। त्यस्तै लेफ्ट ह्यान्ड लिमिट x टेन्स टु - अनि सिमिलरली fx। अब यसमा कुन हाम्रो भ्यालु हुनु भएको भन्नुस् त x को भ्यालु 6 भन्दा कम हुनु पर्यो। x को भ्यालु 6 भन्दा कुन छ यो छ 6 भन्दा x को भ्यालु कम छ। त x² + 1 त x² + 1 त यो 6² + 1 = 37 बराबर भयो। पक्कै पनि बराबर छ डिसकन्टिन्युअस त त्यस्तै हुने भएको। त त्यस्तै लेख्नुस् सिन्स के हामी लेख्न सक्छौं सिन्स लेफ्ट ह्यान्ड लिमिट इज नट इक्वल टु राइट ह्यान्ड लिमिट सो fx इज के भएको डिस कन्टिन्युअस एट पोइन्ट x = 6। यहाँसम्म तपाईलाई क्लियर छ हैन। त यही कुरा थियो हैन प्रोग्रामिङ सिरी पूर्वाञ्चल मित्रमा सोधिरहेको क्वेशन हो। र तपाई एउटा कन्सेप्ट तपाईले बुझ्नुभयो भने हैन तपाई बुकको सहायता लिएर तपाई अथवा गाइड पनि तपाई युज गर्न सक्नुहुन्छ। त यसरी नै हामीले कन्सेप्टको साथ मैले तपाईलाई भनिदिए। अब यसपछिको भिडियोमा तपाईलाई त्रिकोणमितिको लागि सबैको लागि डेरिभेटिभ अथवा डिफरेन्शियल त डिफरेन्शियल के हो त्यसबाट कसरी हामीले फर्स्ट प्रिन्सिपल अनुसार हैन के कन्सेप्ट रहेको छ डेरिभेटिभ कसरी हो के को बारेमा हो त्यसको बारेमा म तपाईलाई भन्छु। र मैले फर्स्ट सेमको लागि सी प्रोग्रामिङको भिडियो पनि मैले बनाएको छु हैन सेकेन्ड च्याप्टरसम्म र कसरी त्यसलाई कम्पाइल गर्ने त्यो सबै कुरा पनि मैले सिकाएको छु। यदि त्यो भिडियो हेर्नु छ भने यो डिस्क्रिप्सनमा जानु यो भिडियोको डिस्क्रिप्सनमा जानु त्यहाँ मैले राखिदिएको छु। हेर्नुस् यो कुरा धेरै विद्यार्थीको छात्रवृत्तिको लागि अब नाम निस्केको छैन। तर तपाईलाई लाग्छ के नाम मेरो निस्किन्छ भने मजाको साथ के गर्नु पर्यो अहिलेबाट नै पढिराख्नु पर्यो। इन्जिनियरिङमा विद्यार्थीहरु एक्जामको टाइममा रोएर बस्छ। इन्जिनियरिङ विद्यार्थीहरु दुई चोटी रुन्छ है याद राख्नुस्। एउटा एक्जामको टाइममा एक्जाम भइरहेको कालमा रुन्छ र एउटा एक्जामको रिजल्ट जुन दिन आउँछ नि त्यो दिन रुन्छ।
तर बाद बाँकी काममा उनीलाई केही पनि अतोपतो हुँदैन, केही पनि मतलबै हुँदैन कि उनको पढाइसँग। त्यही भएर अहिलेबाट नै पढ्नुहोस् र पढाइसँग मतलब राख्नुहोस् हैन, किनकि तपाईँको करियर इन्जिनियरले नै फिक्स गर्नेछ, यो कुरा याद राख्नुहोस्। त्यही भएर जुनुनको साथ मोटिभेटको साथ के गर्नु पऱ्यो, पढ्नु पऱ्यो। त्यो भिडियोमा यति नै। अब अर्को भिडियोमा म तपाईँको लागि डिफरेन्सियल इक्वेसनको बारेमा म लिएर आउनु छु। मलाई पनि आफै पढ्नुपर्ने हुन्छ आफ्नो सब्जेक्टहरू, त्यही भएर म भ्याइरहेको हुँदैन। त यो भिडियोमा यति नै। थ्याङ्क यू फर वाचिङ, बाई बाई, हेभ अ गुड डे।